हेलो एन्ड वेलकम ब्याक टु लर्न QBASIC विथ अस। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले मोड्युलर प्रोग्रामिङको इन्ट्रोडक्सन र सब मोड्युल चाहिँ कसरी डिफाइन गर्न सकिन्छ त्यसको बारेमा हेरेको थियौँ भने यो भिडियोमा चाहिँ हामी फङ्सन मोड्युलको बारेमा हेर्छौँ। मोड्युलर प्रोग्रामिङको एउटा अर्को कन्सेप्ट फङ्सन। अब फङ्सनको बारेमा मैले पहिला पनि कुरा गरिसकेको छु र फेरि एकपटक पनि भन्छु। फङ्सन भनेको के भन्दाखेरि जस्तै हाम्रो बिल्ट इन फङ्सन हुन्छ त्यही तरिकाले हामीले आफैले फङ्सन पनि बनाउन पनि मिल्छ प्रोग्राममा। अनि त्यो टाइपको फङ्सनलाई चाहिँ हामीले युजर डिफाइन्ड फङ्सन भन्छौँ। एउटा बिल्ट इन फङ्सन हुन्छ, एउटा युजर डिफाइन्ड फङ्सन हुन्छ। डेफिनेसनहरू आउन सक्छ इक्जाममा। बिल्ट इन फङ्सन भनेको पहिल्यै भएको फङ्सन। हामीले QBASIC डाउनलोड गर्दाखेरि त्यहाँ पहिल्यै भएको फङ्सनहरू चाहिँ बिल्ट इन फङ्सन हो। अनि युजर डिफाइन्ड फङ्सन भनेको युजरलाई आफूलाई चाहिएअनुसार बनाएको फङ्सनहरू छ युजर डिफाइन्ड फङ्सन है। अब फङ्सन त्यही हो, हामीले केही दिन्छौँ अनि त्यसले हामीलाई केही दिन्छ। सब जस्तो होइन, सबले के गर्छ हामीले त्यसलाई केही दिन्छौँ अनि त्यसले केही काम गर्छ है। दुइटैको आफ्नो ठाउँमा इम्पोर्टेन्स हुन्छ। ल अब सिन्ट्याक्स चाहिँ के हो भन्दाखेरि सब जस्तै हो। डिक्लेयर गर्ने पहिला सुरु, अनि त्यसलाई बनाउने होइन, त्यसको त्यहाँभित्र के गर्छ होइन, त्यसले कसरी कुराहरूलाई एक्जिक्युट गर्छ, त्यहाँभित्र भएको स्टेटमेन्टहरू लेख्ने, अनि त्यसपछि त्यसलाई युज गर्ने। त्यही तिनवटा स्टेप हुन्छ क्या। अनि त्यो भेरिएबल जसरी नै हो बनाउने चाहिँ, सबमा जसरी बनायौँ त्यस्तै। अनि यो फङ्सनलाई चाहिँ प्रोग्रामले भेरिएबल जस्तै तरिकाले ट्रिट गर्छ क्या। त्यो कसरी म एकछिनपछि त्यसलाई देखाउँदाखेरि भन्छु। धप्पा सुरु डिक्लेयर गर्ने, अनि सब हो भने सब लेख्ने, फङ्सन हो भने फङ्सन लेख्ने है। अनि दुईवटा किवर्डहरू भएपछि यो ब्लू कलर भयो। ल डिक्लेयर फङ्सन। अब फङ्सनको नाम जस्तै एड भन्यो है। ल यहाँसम्म त केही कन्फ्युजन छैन। फङ्सनलाई हामीले डिक्लेयर गऱ्यौँ, त्यसको नाम चाहिँ एड हुन्छ। अनि त्यसले दुईवटा कुरा लिन्छ है, दुईवटा आर्ग्युमेन्ट लिन्छ। अनि त्यसपछि त्यो दुईवटा आर्ग्युमेन्टको डेटा टाइप चाहिँ इन्टिजर रहेछ भनेर यहाँबाट थाहा भयो। यो कुरा पहिल्यै डिस्कस भइसक्यो। अब चाहिँ के गर्ने, फङ्सनलाई बनाउने। के लेख्ने, फङ्सन अनि फङ्सनको नाम है। यसले चाहिँ फङ्सनलाई फर्स्टमा डिक्लेयर गर्छ अनि यहाँबाट चाहिँ हामीले फङ्सनलाई बनाउँछौँ। फङ्सनभित्रको स्टेटमेन्टहरू लेख्छौँ। फङ्सनले के लिन्छ, दुईवटा नम्बर लिन्छ अनि त्यो दुईवटालाई रिटर्न गर्छ, मतलब त्यो दुईवटालाई प्रोग्राममा दिन्छ। सबले के गर्थ्यो, त्यो दुईवटालाई लिन्थ्यो अनि केही काम गर्थ्यो, जस्तै कि प्रिन्ट गर्थ्यो अथवा त्यसलाई कुनै डेटाबेसमा सेभ गर्थ्यो होइन, त्यस्तो गर्न मिल्छ। तर फङ्सनले के गर्छ, नम्बर लिन्छ अनि त्यो नम्बरहरूमा केही क्यालकुलेसन गर्छ अनि त्यसपछि फेरि केही आएको रिजल्ट चाहिँ फेरि प्रोग्राममा दिन्छ। फङ्सनको काम त्यो है। अब एन फङ्सन लेखेपछि यहाँभित्र चाहिँ हामीले फङ्सनको भित्रको बडी चाहिँ फङ्सनलाई डिफाइन गर्न मिल्यो। जस्तै कि सम इक्वल टु ए प्लस बी है। एउटा सम भन्ने भेरिएबल बन्यो, त्यहाँ चाहिँ दुईवटा आएको आर्ग्युमेन्टहरूको दुईवटा जुन भेरिएबलहरू आयो नि दुईवटा, अनि त्यसमा भ्याल्यु छन्, त्यो दुईवटाको सम भयो है। त्यो दुईवटालाई जोड्यो अनि त्यो सम भन्ने भेरिएबलमा आयो। अब यसले के रिटर्न गर्छ त भन्दाखेरि यसले अब सममा जे छ भ्याल्यु त्यो रिटर्न गर्न पऱ्यो नि हो। त्यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि एड इक्वल टु फङ्सनको नाम अनि इक्वल टु अनि त्यसले रिटर्न गर्ने कुरा है। जस्तै कि फङ्सनले त रिटर्न गर्छ, थाहा भएको कुरा हो। के लियो यहाँबाट अनि त्यसलाई त्यसमाथि केही क्यालकुलेसन गर्यो अनि क्यालकुलेट गरेर त्यहाँबाट आएको भ्याल्यु चाहिँ यहाँ स्टोर भयो अनि त्यो भ्याल्युलाई चाहिँ यहाँबाट रिटर्न गर्यो। रिटर्न कसरी गर्ने, फङ्सनको नाम अनि इक्वल टु अनि त्यसपछि त्यसले रिटर्न गर्ने भ्याल्यु, अहिले के सम रिटर्न गर्छ नि त। अनि यति भएपछि एउटा फङ्सन भनेको के, एउटा एड भन्ने फङ्सन छ, त्यसले दुईवटा नम्बर लिन्छ अनि त्यो दुईवटाको सम चाहिँ दिन्छ है। ल अब यसलाई पनि युज पनि गर्न पऱ्यो होइन, प्रोग्राममा बोलाउनु पऱ्यो। जसरी कि हामीले सबलाई चाहिँ के गर्थ्यौँ, कल भन्ने किवर्ड लेख्थ्यौँ नि, अनि त्यसपछि त्यहाँ त्यो सबमा भएको प्रोग्राम चाहिँ त्यहाँ गएर त्यसले काम गर्थ्यो भने फङ्सनको कस्तो हुन्छ भन्दाखेरि कसरी इनपुट गरौँ, दुईवटा नम्बर इनपुट गरेपछि यसलाई चाहिँ num1 र num2 भन्ने भेरिएबलहरूमा राखौँ। अब यो दुईवटा भेरिएबललाई चाहिँ एड भन्ने फङ्सनमा दिउँ अनि त्यसले हामीलाई के दिन्छ। अब कसरी दिने भन्दाखेरि प्रिन्ट गर्ने, के गर्ने, त्यो दुईवटा नम्बरको सम चाहिँ प्रिन्ट गर्ने। सम केले दिन्छ, एड भन्ने फङ्सनले दिन्छ भनेपछि द सम इज लेख्ने। अनि त्यसपछि यहाँ केही लेख्न पऱ्यो होइन, केलाई प्रिन्ट गर्ने त नि। जस्तै कि अब यहाँ num1 लेख्यो भने यसले num1को भ्याल्यु प्रिन्ट गर्छ, num2 लेख्यो भने num2को भ्याल्यु प्रिन्ट गर्छ। भनेपछि एड लेखेपछि के गर्छ, एडको भ्याल्यु प्रिन्ट गर्छ क्या। भेरिएबल जस्तै भयो नि त नि, एड गर्ने अनि त्यसपछि एड
ले त दुईटा कुरा लिएछ नि त हैन, दुईटा कुरा माग्छ, तल त्यही भन्छ कि इनकरेक्ट नम्बर अफ आर्गुमेन्ट्स। भनेपछि यसले दुईटा आर्गुमेन्ट चाहिँ मागेछ भनेपछि यसलाई हामीले दुईटा दिनु पर्यो। के दिने? एउटा num1 दिने अनि अर्को num2 दिने। अनि यस्तो भएपछि के हुन्छ? num1 र num2 जान्छ एडमा, अनि एडले चाहिँ त्यो दुईटालाई एड गर्छ अनि रिटर्न गर्छ के त्यो दुईटाको सम है, सम भन्ने भेरिएबलमा भएको भ्यालु रिटर्न गर्छ। अनि त्यो रिटर्न गरेको कुरा यहाँ यो ठाउँमा जस्ताको जस्तै आएर बस्छ के, भेरिएबल जस्तै, यो एउटा भेरिएबल जस्तो भयो क्या। अनि यसरी चाहिँ फङ्सनको युज अनि फङ्सनलाई डिफाइन गरिन्छ है। ल स्टार्ट गरौँ अनि काम गर्छ कि गर्दैन हेरौँ। अब दुईटा नम्बर इनपुट गर्ने पऱ्यो, 2 र 3 इनपुट गरौँ अनि त्यसपछि त सम इज 5 भन्यो। ल एकपटक फेरि यसलाई हेरौँ है, के हुन्छ? सुरुको लाइनले हामीले डिक्लेयर गऱ्यौँ, डिक्लेयर गर्दाखेरि चाहिँ हामीले फङ्सन भनेर भन्यौँ, डिक्लेयर पछि सब कि फङ्सन, यहाँ चाहिँ यो केसमा फङ्सन, त्यसपछि फङ्सनको नाम, भेरिएबलको नाम जस्तै फङ्सनको नाम है। अनि त्यो फङ्सनले कतिवटा आर्गुमेन्ट लिन्छ अनि कुन कुन टाइपको लिन्छ, दुईटा लिन्छ अनि दुईटा नम्बर लिन्छ है। अब एबीको ठाउँमा सिडी लेखेँ मैले अनि रन गरेँ, जस्ताको जस्तै चल्छ। किन? त्यो माथिपट्टिको एबी जुन छ नि त्यसले के भन्छ भन्दाखेरि डेटा टाइप भन्छ क्या, दुईटा इन्टिजर लिँदैछ है भन्छ। 2 र 3 इनपुट गऱ्यो भने 5 नै आउँछ। किन? यो माथिको एबीको काम चाहिँ डेटा टाइपलाई कुन डेटा टाइप लिँदो रहेछ एडले त्यो भनेको है। अनि अब तल चाहिँ यहाँ के भयो, यहाँ के भयो लास्टमा हेरौँ ल। पहिला यहाँ के भयो हेरौँ है। फङ्सनलाई बनाउनु पऱ्यो, फङ्सन लेख्ने अनि त्यो फङ्सनको नाम लेख्ने। यी धेरै फङ्सनहरू हुन सक्छन्, त्यहाँमध्ये एड भन्ने फङ्सनलाई बनायौँ है हामीले, त्यसलाई बनाउन सुरु गऱ्यौँ। अनि त्यसले के लिन्छ? दुईटा भेरिएबल लिन्छ हैन, दुईटा कुरा आउँदैछ त्यसमा, दुईटा इन्टिजर आउँदैछ। अब यहाँ चाहिँ के हुन्छ? यसले दुईटा लिन्छ ए अनि एउटा अर्को लिन्छ बी है, एउटा ए र बी लिन्छ। अब यहाँ तल युज हुने भेरिएबल चाहिँ के हो? यहाँ तल एबी किन लियौँ भन्दाखेरि यहाँ जे छ नि यहाँभित्र त्यही नामले युज हुन्छ क्या। जस्तै कि यहाँ ए र बी छ भने यहाँ तल ए र बी भनेर चाहिँ यो दुईटा भेरिएबलमा भ्यालु आउँछ है। अगाडि पठाएको भ्यालु चाहिँ एमा आउँछ, अनि जस्तै कि यो num1 चाहिँ एमा आउँछ, num2 चाहिँ बीमा आउँछ। अनि तल चाहिँ कसरी युज गर्ने? ए र बी लेखेर, num1 र num2 लेखेर होइन। num1 र num2 यहाँ माथि मेन प्रोग्राममा तिनीहरूको नाम num1 र num2 हो, तल चाहिँ तिनीहरूको नाम ए र बी हो। ए र बी किन? यहाँ जे छ त्यही के, यहाँ ए र बी छ त्यही भएर ए र बी। अनि यसले के दियो? सम परस्पर यसलाई जोड्यो अनि त्यसपछि त्यो दुईटालाई जोडेर त्यसको एन्सर दियो अनि फङ्सन सकियो। भनेपछि लास्टमा के दिँदो रहेछ? जोडेर एन्सर दिँदो रहेछ। त्यसपछि इनपुट गऱ्यौँ, त्यसपछि के द सम इज भनेर प्रिन्ट गऱ्यौँ। अनि त्यसपछि यहाँ छ नि यो भेरिएबल जसरी नै भयो क्या, एड भन्ने फङ्सनलाई बोलाऊँ अनि त्यसपछि त्यसमा num1 र num2 दिउँ अनि त्यसले जे दिन्छ नि हामीलाई त्यो चाहिँ यहाँ आउँछ क्या। जस्तै कि 2 र 3 को केसमा यसको भ्यालु चाहिँ 5 भयो नि त, अनि एडको भ्यालु चाहिँ के भयो? 2 र 3 भएपछि 5 भयो, त्यही भएर यसले चाहिँ द सम इज गरेर 5 प्रिन्ट गर्यो। अब त्यस्तै हामीले के गर्न मिल्छ भन्दाखेरि एउटा अर्को भेरिएबल बनाउन मिल्छ, जस्तै कि एस भनेर हैन, एस इक्वल टु के num1 र num2 दियो है एड फङ्सनलाई। अनि num1 र num2बाट जुन जे काम गर्छ नि यो एडले, अनि त्यहाँबाट आएको एन्सर चाहिँ केमा स्टोर हुने भयो? एसमा स्टोर हुने भयो। अनि एसको काम, अनि यहाँ पछाडि चाहिँ हामीले एसलाई प्रिन्ट गर्न मिल्यो, अथवा तल कतै त्यो एस भन्ने भेरिएबल चाहिएको छ भने त्यसलाई तल युज गर्न मिल्यो। अब यस्तो गऱ्यो भने यसले जस्ताको जस्तै काम गर्छ। ल यसरी अब आउटपुट स्क्रिनमा आयो। अब यहाँ चाहिँ हामीले फेरि 2 र 3 इनपुट गऱ्यो भने 5 प्रिन्ट भयो। यहाँ चाहिँ के भयो? पहिलासुरु एस भन्ने भेरिएबलमा स्टोर भयो त्यसको एन्सर, अनि त्यसपछि त्यो प्रिन्ट भयो। अनि फङ्सन पनि यही हो, यसरी नै हामीले धेरै फङ्सन बनाउनु मिल्छ। मानव अब 1 र 2 प्रिन्ट गऱ्यौँ है, अब 1 र 2 भनेर इनपुट लिएर गऱ्यौँ, त्यस्तै तरिकाले हामीले यसलाई कपी गरेर है यही कुरालाई हामीले द सम इज भनेर है तल चाहिँ के गरौँ भन्दाखेरि एड भन्ने फङ्सनलाई बोलाऊँ अनि त्यो दुईटालाई चाहिँ 1 र 70 दिउँ है, 1 र 70 दिउँ। अहिले 71 प्रिन्ट गर्न पर्यो। ल सुरुमा चाहिँ यसले इनपुट गर्न लाग्यो, 2 र 3 नै इनपुट गरौँ। अनि 5 यो 5 चाहिँ यसले प्रिन्ट गर्यो 6th लाइनको प्रिन्टले, अनि 7th लाइनको प्रिन्टले चाहिँ 71 प्रिन्ट गर्यो। किन? त्यति बेला चाहिँ हामीले यो दुईटा नम्बर दिएछ, माथिमा चाहिँ हामीले यहाँबाट इनपुटबाट आएको नम्बरहरू दिएछौँ है एसमा, माथिको प्रिन्ट गर्ने ठाउँमा यो एस प्रिन्ट गरेको ठाउँमा, तल चाहिँ हामीले 1 र 70 भनेर आफैले नम्बर दिएछौँ है। यो भेरिएबल यो कन्स्टेन्ट। ल अब फङ्सन पनि यही हो, सब जस्तै हो। त्यो दुईटाको डिफ्रेन्स चाहिँ यति हो कि सबले
केही भ्यालु रिटर्न गर्दैन, फङ्सनले केही भ्यालु रिटर्न गर्छ। अनि फङ्सन चाहिँ यति नै हो। र अब यसको बारेमा अरू अरू केही कुराहरू छ, जस्तै अब यो आर्गुमेन्ट पास गर्नेको बारेमा होइन, रेफरेन्सबाट पास गर्ने, भ्यालुबाट पास गर्ने, त्यस्तो कुराहरू छ। अनि त्यो चाहिँ अर्को भिडियोमा गरौँला। यो भिडियोमा चाहिँ यति नै हो, र यति नै भनेर चाहिँ म बाई भन्छु है त।